हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामीले हामी यहाँ बिबिएस फोर्थ इयरको इन्टरप्रेनरसिप पढ्न जाँदैछौँ है त जस अन्तर्गत चाहिँ आज हामी च्याप्टर थ्रीको त्यो पार्ट टूमा रहेका छौँ र हामीले यसभन्दा अहिले जुन क्लासेसहरूमा चाहिँ यस्ता फ्याक्टर जसले चाहिँ जुन हाम्रो इन्टरप्रेनरल अथवा हाम्रो जुन इन्टरप्रेनरसिप डेभलपमेन्टमा चाहिँ अथवा यसको ग्रोथमा चाहिँ असर पर्ने जुन हाम्रो फ्याक्टरहरूको बारेमा हामीले चर्चा गरेका थियौँ जस अन्तर्गत हाम्रो सोसियल फ्याक्टर त्यसै गरी हाम्रो साइकोलोजिकल फ्याक्टर त्यसै गरी हाम्रो पोलिटिकल फ्याक्टर र त्यसै गरी हामीले इकोनोमिक फ्याक्टरको बारेमा हामीले अलरेडी चर्चा गरिसकेका छौँ है त र यदि हजुरहरूले यसभन्दा अहिका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भनेदेखि गर्नुहोला र आज चाहिँ विशेष गरी चाहिँ हामी यस जुन क्लासमा जुन हाम्रो पार्ट टूमा चाहिँ हाम्रो जुन इम्पोर्टेन्ट कन्सेप्ट है इम्पोर्टेन्ट कन्सेप्ट जसमा चाहिँ हाम्रो रुरल रुरल इन्टरप्रेनरसिपको बारेमा हामी यसको सानो जुन कन्सेप्टको बारेमा पढ्छौँ र त्यसपछि जुन हाम्रो रुरल इन्टरप्रेनरसिपको चाहिँ प्रकार अर्थात् टाइप्सको बारेमा पढ्छौँ र यसको सिग्निफिकेन्स अर्थात् इम्पोर्टेन्सहरूको बारेमा चाहिँ हामी चाहिँ पढ्न जान्छौँ है त जस्तै हामीलाई चाहिँ सानो सानो लेभलहरूमा चाहिँ जस्तै इम्पोर्टेन्स अफ द रुरल इन्टरप्रेनरसिप भनेर सोध्न सक्थ्यो होला तर अहिले हामी अलिक एडभान्स लेभलमा पुगिसकेका छौँ नि त त्यसै कारणले गर्दाखेरि सिग्निफिकेन्स भन्दाखेरि चाहिँ हामी नझुक्यौँ होला है त यो भनेको चाहिँ महत्त्व अर्थात् रुरल इन्टरप्रेनरसिप हुन चाहिँ किन महत्त्व छ त भन्ने कुरा चाहिँ रहेको छ त्यसको बारेमा चाहिँ हामी पढ्छौँ र अब हामी यहाँ हेरिहालौँ जसमा चाहिँ हाम्रो टपिक छ रुरल एन्टरप्रेनरसिप है त जुन चाहिँ हाम्रो विशेष गरी चाहिँ हाम्रो भिलेजहरूमा गाउँ घरतिर गर्ने गरिन्छ अब हेरिहालौँ है त जस्तै हाम्रो यहाँ टपिक रहेको छ है त हाम्रो यहाँ टपिक छ यसरी जुन हाम्रो रुरल रुरल एन्टरप्रेनरसिप रुरल एन्टरप्रेनरसिप है त यो जुन रुरल एन्टरप्रेनरसिप भन्ने बित्तिकै एउटा हाम्रो एउटा भिलेजहरूमा एउटा गाउँघरमा गरिने एउटा व्यवसाय सानो सानो व्यवसाय भनेर चाहिँ हामीले बुझ्न सक्छौँ जसलाई हामीले एउटा माइक्रो बिजनेस एउटा कटेज है एउटा इत्यादि यस्ता कुराहरू पर्ने पर्ने गर्दछ जस्तै अब के छ भन्दाखेरि चाहिँ अब हामीलाई थाहा छ नेपालको कन्टेन्ट कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ जस्तै जुन हाम्रो धेरै जुन भूभागहरू चाहिँ भिलेजेजहरू अर्थात् हाम्रो गाउँहरूले चाहिँ गाउँघरहरूले चाहिँ घेरेको पाइन्छ है त जस्तै अब मोस्ट अफ द भन्दाखेरि पनि अब कुनै कुनै सर्टन सर्टन भागहरूमा मात्रै एउटा सहरको क्षेत्रहरू रहेको छ नभए त लगभग सबै चाहिँ अब हाम्रो भिलेजेस एरिया नै रहेको छ र अब एउटा कुरा के भन्दाखेरि चाहिँ जुन हाम्रो मोस्ट अफ द पिपुलहरू चाहिँ जुन हाम्रो रुरल एरियाजहरूमा नै रहने गर्दछ गाउँघरतिर नै बस्ने भयो धेरै व्यक्तिहरू र एर्डिङ टु द वर्ल्ड ब्याङ्कका अनुसार चाहिँ हाम्रो टोटल टो पपुलेसन है टु थाउजन्ड फोर्टिनको चाहिँ डाटा रहेको छ र टु थाउजन्ड फोर्टिनको अनुसार चाहिँ वर्ल्ड ब्याङ्कका अनुसार चाहिँ टोटल पपुलेसनको चाहिँ एट्टी वान पोइन्ट सेभेन सिक्स पर्सेन्ट व्यक्ति चाहिँ रुरल एरियामा चाहिँ बस्ने गर्दछ है त जस्तै हाम्रो रुरल र सेक्टरहरूमा पनि अब विभिन्न प्रकारका चाहिँ सेक्टर हुन्छ जस्तै कुनै कुनै चाहिँ अलि धेरै नै गाउँ कुनै कुनै चाहिँ ठिक्क ठिक्क सहर जस्तो पनि गाउँ जस्तो पनि कुनै कुनै चाहिँ अब सहर जस्तै त भइ नै हालिहाल्यो र त्यस्तो टाइपको चाहिँ हुने गर्छ है गाउँ पनि होइन सहर पनि होइन त्यस्तो ठाउँ पनि हुन सकिन्छ र यस्तो अवस्थामा चाहिँ अब हाम्रो जुन यस्ता जुन डिफ्रेन्ट एरियाहरूमा हाम्रो इकोनोमिक एक्टिभिटिजहरू पनि फरक फरक हुने गर्दछ र अब हाम्रो नर्मली थाहा नै छ जुन हाम्रो रुरल एरियामा त हाम्रो के हुन्छ त एग्रिकल्चरल कामहरू चाहिँ धेरै हुने गर्दछ कृषि हाम्रो नेपाल देश भनेको त दे एउटा कृषि प्रधान देश हो जसको चाहिँ मेन जुन इन्कम सोर्स पनि हाम्रो के हुन्छ त एग्रिकल्चर नै रहने गर्दछ है त जस्तै अब हामीले एउटा कुरा के बुझौँ भन्दाखेरि चाहिँ अहिले यसरी हामीले बुझ्दाखेरि चाहिँ रुरल इन्टरप्राइजेस इन्टरप्राइजेस भन्दा नि यो इन्टरप्रेनरसिप भन्ने कुरा आउँछ जुन हाम्रो चाहिँ यस्तो अर्गनाइजेसन अथवा संस्थाहरू चाहिँ हामीले चाहिँ चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस् तर नर्मल्ली हाम्रो सानो नै हुने गर्दछ हो त्यस्ता साइजका बिजनेसहरू यदि हामी खोल्छौँ भने खोल्छौँ भने त्यसलाई चाहिँ हामीले सामान्यतया रुरल इन्टरप्रेनरसिप भनेर चाहिँ हामीले बुझ्न सक्छौँ र जस्तै अब हाम्रो एउटा भिलेजेस है त एउटा भिलेजेस छ त्यो भिलेजेसमा चाहिँ एउटा व्यक्तिले अथवा कुनै पनि ग्रुप अफ द व्यक्तिहरूले चाहिँ अब के गर्छ भन्दाखेरि एउटा एबिसी भन्ने एउटा सानो कम्पनी खोल्छ भनेदेखि चाहिँ यो त हाम्रो एउटा सानो एउटा जुन यो भनेको एउटा एक्जाम्पल अफ द रुरल इन्टरप्रेनरसिप चाहिँ रहेको छ है त र अब एउटा कुरा के हो भन्दाखेरि एउटा जुन हाम्रो नेपाल कन्ट्री भन्ने बित्तिकै एउटा एग्रिकल्चरल सेक्टरमा चाहिँ धेरै इन्भल्भ हुने एउटा देश हो जसको चाहिँ मेन सोर्स अफ इन्कम है त मेन हाम्रो सोर्सेस अफ इन्कम भनेको हाम्रो के हो त एग्रिकल्चर चाहिँ रहने गर्दछ चा। हो जुन एग्रिकल्चर विशेष गरी हाम्रो रुरल साइडमा चाहिँ हुने गर्दछ है त अर्थात् हाम्रो भिलेजेसहरूमा चाहिँ हुने गर्दछ हो त्यस कारणले गर्दाखेरि र यसरी रुरल एरियाबाट पनि हाम्रो चाहिँ इकोनोमिकमा अर्थात् हाम्रो अर्थतन्त्रमा चाहिँ ठुलो है क्या इकोनोमिकमा चाहिँ हाम्रो यसरी इकोनोमीमा भनौँ न जुन हाम्रो इकोनोमीमा चाहिँ ठुलो सहायता चाहिँ पुग्न जान्छ नर्मली समय हेर्दाखेरि चाहिँ हाम्रो एग्रिकल्चर सेक्टरले नै पुरै धानिरहेको छ र जुन इकोनोमिक एक्टिभिटी चाहिँ जुन हाम्रो रुरल एरियामा फरक र हाम्रो अर्बन एरियामा फरक फरक चाहिँ हुने गर्दछ है त र यसरी जुन हाम्रो अर्बन उर्बन एरिया भनौँ न अर्बन एरियामा र यसरी रुरल एरियामा चाहिँ फरक फरक चाहिँ हुने गर्दछ इकोनोमिक एक्टिभिटी विशेष गरी चाहिँ रुरल रुरल सेक्टरमा जुन भिलेजेस सेक्टरहरूमा चाहिँ एग्रिकल्चर है एग्रिकल्चरबाट चाहिँ धेरै अर्थतन्त्रमा चाहिँ सहयोग जाने भयो र यो चाहिँ सामान्यतया यसमा खासै केही त होइन जे होस् हाम्रो रुरल एरियामा पनि यसरी अनइम्प्लोइमेन्ट र प्रोपर्टीहरू चाहिँ विशेष गरी धेरै हुने गर्दछ र यसरी जुन रुरल इन्टरप्रेनरसिपले चाहिँ जुन हाम्रो यस्ता अनइम्प्लोइमेन्ट र प्रोपर्टीका क्रेसेसहरूलाई चाहिँ केही हदसम्म राहत दिनको लागि चाहिँ ठुलो भूमिका चाहिँ निर्वाह गर्ने गर्दछ है त र जुन हाम्रो रुरल इन्टरप्रेनरसिप भन्ने बित्तिकै चाहिँ हामीले नर्मली बुझ्नुपर्दा चाहिँ एउटा रुरल डेभलपमेन्ट भनेर चाहिँ बुझ्न सक्छौँ जस्तै हाम्रो एउटा भिलेजेस अथवा रुरल सेक्टर अथवा रुरल एरियाहरू रहेछ जसमा रहेका जुन अनइम्प्लोइमेन्ट अथवा प्रोपर्टीहरूलाई चाहिँ केही हदसम्म चाहिँ हटाउनको लागि केही हदसम्म चाहिँ एउटा कन्ट्रिब्युसन दिनको लागि चाहिँ हाम्रो जुन रुरल इन्टरप्रेनरसिपहरू चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ भन्ने कुरा रह्यो है त र खानकाका अनुसार चाहिँ रुर जुन हाम्रो रुरल इन्टरप्रेनरसिप भन्ने बित्तिकै के रहेछ भनेर हामी यहाँ डेफिनेसन हेरौँ है त परिभाषा चाहिँ हेरिहालौँ हामीले नर्मली बुझ्दाखेरि चाहिँ बुझ्नुपर्ने भनेको चाहिँ रुरल है त এণ্টাৰপ্ৰেনৰশিপ ৰুৰল এণ্টাৰপ্ৰেনশিপ মে বি ভিউড মে বি ভিউড এজন্স মিন্স অফ ৰুৰ ডেভেলপমেণ্ট रुरल डेभलपमेन्ट भयो र अब थाहा नै छ हाम्रो रुरल भने चाहिँ त्यो सेक्टरमा चाहिँ हाम्रो विशेष गरी धेरै चाहिँ अनइम्प्लोइमेन्ट अनइम्प्लोइमेन्ट भनेको हाम्रो बेरोजगारी भनेर बुझ्न सक्छौँ र त्यसपछि अर्को हाम्रो गरिबी अर्थात् हाम्रो पोभर्टी भनेर बुझ्न सक्छौँ है त यस्ता सेक्टरहरूलाई चाहिँ केही हदसम्म चाहिँ कम र रा, एउटा राहत दिनको लागि चाहिँ हाम्रो रुरल इन्टरप्रेनरसिपहरू चाहिँ खडा गरेको हुन्छ र अब हामी हेरिहालौँ यहाँ एडिङ टु खानका है त एर्डिङ टु खानकाका अनुसार के रहेछ त हाम्रो रुरल एन्टरप्रेनरसिप सुरुमा हामी लेख्यौँ है त रुरल एन्टरप्रेनरसिप रुरल एन्टरप्रेनरसिप इज द इज द क्रिएसन is the creation of a new organization of a new organization that introduces that introduces a new a new product services प्रोडक्ट अथवा सर्व ना और क्रिएट क्रिएट अ न्यू मार्केट मार्केट न्यू और यूटिलाइजेस यूटिलाइजेस अ न्यू टेक्नोलॉजी न्यू टेक्नोलॉजी इन अ रुरल एरियाज है त भनेपछि अब हाम्रो नर्मली के रहेछ त हेरिहाल्नु एडिङ टु द खानका अनुसार रुरल इन्टरप्रेनरसिप इज द क्रिएसन अफ द न्यू अर्गनाइजेसन नयाँ नयाँ सङ्गठनहरू चाहिँ खडा गर्नु है द्याट इन्ट्रोड्युस अ न्यु प्रडक्ट जसले चाहिँ नयाँ नयाँ वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्ने गर्नुका साथै अरू क्रिएट अ न्यू मार्केट नयाँ बजारको चाहिँ जुन खडा गर्ने अथवा क्रिएसन गर्ने नयाँ बजारहरूको चाहिँ एउटा निर्माण गर्ने भनेर बुझ्न सक्छौँ र युटिलाइजेज अ न्यु टेक्नोलोजी नयाँ नयाँ प्रविधिहरूको चाहिँ प्रयोग गर्ने इन अ रुरल एरियाज भन्ने बुझ्न सकिन्छ जुन हाम्रो भिलेजेस अथवा रुरल एरियाजहरूमा चाहिँ जस्तै बजारहरूको व्यवस्थापन गर्ने अथवा निर्माण गर्ने त्यसै गरी नयाँ नयाँ वस्तु सेवाहरू यसरी इन्ट्रोड्युस गर्ने है र त्यसै गरी नयाँ नयाँ प्रविधिहरूको चाहिँ युटिलाइजेसन गर्ने हो त्यसलाई चाहिँ हामीले एउटा रुरल इन्टरप्रेनरसिप भनेर बुझ्न सक्छौँ यति कुरा चाहिँ हाम्रो टु मार्क्समा आयो भनेदेखि जुन हाम्रो यहाँबाट यतिसम्म लेख्दाखेरि पनि हाम्रो मार्क्स आउँछ है त भनेपछि जुन हाम्रो रुरल इन्टरप्रेनरसिप चाहिँ जुन हाम्रो एकदमै सिटीहरूमा चाहिँ नभएर चाहिँ रुरल एरियाजहरूमा चाहिँ हुने गर्दछ र रुरल इन्टरप्रेनरसिप भन्ने बित्तिकै चाहिँ हाम्रो एउटा क्रिएसन अफ द न्यू अर्गनाइजेसन जसले चाहिँ नयाँ नयाँ प्रोडक्टदेखि लिएर क्रिएट अ न्यू मार्केट र त्यसै गरी नयाँ टेक्नोलोजी अथवा प्रविधिहरूको चाहिँ युज गर्नु भनेर बुझिन्छ त्यो पनि हाम्रो रुरल एरियाजमा है त र सामान्य जुन हाम्रो कन्सेप्ट भयो यो जुन रुरल इन्टरप्रेनरसिपको र यसपछि अब हाम्रो छ जुन हाम्रो टाइप्स अफ द रुरल इन्टरप्रेनरसिप जस अन्तर्गत चाहिँ हाम्रो जम्मा चारवटा प्रकारका चाहिँ रुरल एन्टरप्रेनरसिपहरू चाहिँ हामी देख्न सक्छौँ जस जा जस्तै फार्म एन्टरप्रेनरसिप त्यसै गरी हाम्रो आर्टिसियन है आर्टिसियन इन्टरप्रेनरसिप आर्टिसन नै भनिन्छ हाम्रो है यसमा त्यसपछि अब हाम्रो मर्क्यान्स एन्ड द ट्रेडर्स त्यसै गरी हाम्रो ट्रिबल एन्टरप्रेनरसिप इत्यादि है त्यसको बारेमा हामी लेखि हाल्छौँ र जस्तै अब हेरौँ त हाम्रो यहाँ के छ टाइप्स अफ है त टाइप्स अफ रुरल रुरल एन्टरप्रेनरसिप रुरल एन्टरप्रेनरसिप अब जस्तै हाम्रो रुरल एन्टरप्रेनरसिप भन्ने बित्तिकै अब हामीलाई थाहा छ जुन चाहिँ हाम्रो चाहिँ नेपालको कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ मुख्य जुन धेरै भनौँ न अब जुन अब सामान्यतया बुझ्नु पर्दा चाहिँ अरू अन्य कुरा जानुभन्दा सामान्य हाम्रो एट्टी वान पर्सेन्ट लगभग भनौँ लगभग एट्टी वान पर्सेन्ट व्यक्तिहरू त रुरल एरियामा बस्छ भनेदेखि त्यो रुरल एरियामा बसेको व्यक्तिले चाहिँ रुरल एरियामै बसेर नै केही जुन आर्थिक उपर्जनहरू उत्पादनहरू त गर्नु पऱ्यो नि त हो त्यसै कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो यसरी रुरल इन्टरप्रेनरसिप अन्तर्गत चाहिँ जुन हाम्रो रुरल इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ एउटा पावरफुल मिन्स चाहिँ रहेको रहेको छ है त रुरल इन्टरप्रेनरसिप इज अ पावरफुल मिन्स अफ रु रुरल इकोनोमिक डेभलपमेन्ट अब जुन हाम्रो रुरल एरियाको है एउटा भिलेजेसहरूको अथवा एउटा हाम्रो रुरल एरियाहरूको चाहिँ आर्थिक विकासको लागि चाहिँ नफै नहुने एकदमै आवश्यक तत्त्वको रूपमा चाहिँ हाम्रो रुरल इन्टरप्रेनरसिप रहेको छ यसरी चाहिँ नयाँ अर्गनाइजेसन खडा गरेर जसले चाहिँ नयाँ बजारको निर्माण गर्नुका साथै नयाँ नयाँ प्रविधिहरूको युज गरेर नयाँ प्रडक्टहरूको चाहिँ एउटा इन्ट्रोडक्सन गर्नु भनेर चाहिँ बुझ्न सक्छ त्यो चाहिँ एकदमै अत्य नै इम्पोर्टेन्ट है अत्यन्तै इम्पोर्टेन्ट चाहिँ रहेको छ र यसरी जस्तै हाम्रो नेपाल जस्तो कन्ट्रीको लागि चाहिँ यस्ता जुन हाम्रो रुरल इन्टरप्रेनरसिपको कन्सेप्टहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ जसलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ गरि नै छ है त र र यसरी चाहिँ जुन हाम्रो रुरल इन्टरप्रेनरसिपको जुन फर्म्सहरू चाहिँ हामी हेर्न जाँदैछौँ जसलाई हामीले टाइप्स अफ द रुरल इन्टरप्रेनरसिप पनि भन्छौँ जस अन्तर्गत चाहिँ हेरिहालौँ है त नम्बर वानमा हाम्रो फार्म फार्म एन्टरप्रेनरसिप है त फार्म एन्टरप्रेनरसिप त्यसपछि त्यसपछि हामी हेरिहालौँ यहाँ फार्म एन्टरप्रेनरसिप पछि हाम्रो छ आर्टिसन है त एन्टरप्रेनरसिप त्यसपछि अर्को छ हाम्रो मर्केन्ट्स है त एन्ड ट्रेडर्स ट्रेडर्स भइहाल्यो त्यसपछि अर्को छ हाम्रो ट्रिबल ट्रिबल एन्टरप्रेनरसिप टर्प्रेनरसिप है त यो पोइन्टहरूले याद गर्नु होला नम्बर वानमा हाम्रो फार्म एन्टरप्रेनरसिप नम्बर टूमा हाम्रो हाम्रो नम्बर टूमा हाम्रो स्पिरिङ टी छुटेछ नि त हाम्रो यसमा टिसन इन्टरप्रेनरसिप त्यसपछि हाम्रो नम्बर थ्रीमा मर्केन्ट्स एन्ड द ट्रेडर्स र नम्बर फोरमा चाहिँ हाम्रो ट्रिबल ट्रिबल है त ट्रिबल एन्टरप्रेनरसिप अब हामी जुन प्रत्येक जुन हाम्रो टाइप्स अफ द रुरल इन्टरप्रेनरसिपको चाहिँ सानो सानो जुन कन्सेप्टहरू लेखिहालौँ है त सुरुमा छ हाम्रो Farm. फार्म एरसिप है र अब हाम्रो फार्म एन्टरप्रेनरसिप भन्ने बित्तिकै चाहिँ अब हामीले विशेष गरी चाहिँ यो फार्मिङसँग चाहिँ सम्बन्धित रहेको चाहिँ हामीले बुझ्न सक्छौँ जस्तै जुन हाम्रो फार्मिङ भन्ने बित्तिकै चाहिँ हाम्रो जुन एग्रिकल्चरल एक्टिभिटिजसँग चाहिँ रिलेटेड रहेको छ जुन हाम्रो यसरी एग्रिकल्चरल एक्टिभिटिज गरेर चाहिँ जुन आफूले आवश्यक पर्ने जुन लिभलिहुड अथवा बेसिक निड्सहरू परिपूर्ति गर्नको गौ लागि चाहिँ अर्निङ गर्ने काम सबै एग्रिकल्चरल एक्टिभिटिजबाट नै गर्ने गरिन्छ है त कृषिजन्य उत्पादन भनिन्छ जसलाई फार्म एन्टरप्रेनरसिप इज रिलेटेड

फर अर्निङ लेभलिहुड है त र त्यसपछि अर्को हाम्रो के छ त फार्म एन्टरप्रेनरसिप पछि अर्को चाहिँ हाम्रो आर्टिसन है त नम्बर टुमा छ आर्टिसन एन्टरप्रेनरसिप एन्टरप्रेनरसिप है त र अब हामीले यहाँ हेर्न सक्छौँ विशेष गरी चाहिँ यसमा चाहिँ हाम्रो के आ, और, आटिशन, के पर्छ त जस्तै हाम्रो एउटा आर्टको कुरा आउँछ कि यसमा आर्टहरू हुन्छ नि जस्तै बोर्डहरू पेन्टिङ गर्ने आर्टहरू भयो त्यसै गरी हाम्रो पम्पसेटहरूको चाहिँ रिपेमेन्ट गर्ने है त्यसै गरी कार्पेन्ट्री इत्यादि कुराहरू चाहिँ यसमा पर्ने गर्दछ है त आर्टिसियन के आर्टिसियन अथवा आर्टिसियन है एउटै कुरा भइहाल्यो इट इन्क्लुड्स लाइक हाम्रो के छ भन्दाखेरि जस्तै कार्पेन्ट्री है त कार्पेन्ट्री त्यसै गरी हाम्रो छ रिपेयर अफ टिकल भनिन्छ नि त्यस्तै हो कि है यो पम्प सेट त्यसै गरी हाम्रो यो आर्ट भइहाल्यो त्यसै गरी हाम्रो बोर्ड पेंटिंग बोर्ड पेंटिंग एसेक्टा है त र त्यसपछि अर्को छ हाम्रो यहाँ मर्चेन्ट्स एन्ड ट्रेडर्स को कुरा आउँछ नम्बर 3 मा हामीले छ मर्चेन्ट्स एन्ड ट्रेडर्स है त मर्चेन्ट्स एन्ड ट्रेडर्स अब यसमा चाहिँ हाम्रो विशेष गरी के हुन्छ त मर्चेन्ट्स एन्ड ट्रेडर्स अन्तर्गत चाहिँ विशेष गरी जुन हाम्रो बिजनेसमेन्सहरूले चाहिँ डिलिङ गर्ने कुराको कुरा आउँछ यसले चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो विभिन्न प्रकारका प्रोडक्टहरू जुन चाहिँ हाम्रो लोकल पपुलेसनहरूलाई आवश्यक पर्ने प्रडक्टहरूलाई चाहिँ डिलिङ गर्ने भन्ने कुरा आउँछ जस्तै जस अन्तर्गत चाहिँ अब भनौँ न उनीहरूलाई चाहिँ आफ्नो बेसिक निड्सहरू फुलफिल गर्नको लागि आवश्यक पर्ने गुड्सहरूको चाहिँ अभाइलेबिलिटी गर्ने र जुन हाम्रो मर्चेन्ट्स अथवा ट्रेडर्सहरूलाई चाहिँ हामीले एउटा मध्यस्थकर्ता को रूपमा चाहिँ लिन सक्छौँ जुन हाम्रो ट्रेडर्स अथवा मर्चेन्ट्सहरूले चाहिँ जुन कम्पनी उत्पादन हुने जुन हाम्रो कम्पनीहरू हुन्छन् त्यो उत्पादन हुने कम्पनीहरूबाट बल्कमा धेरै मात्रामा चाहिँ बल्क बाइङ गरेर चाहिँ ती बल्क बाइङहरूलाई चाहिँ थोरै थोरै मात्रामा चाहिँ रिटेलको रूपमा चाहिँ यसरी चाहिँ बिक्री गर्ने गरिन्छ जुन हाम्रो अल्टिमेट कन्ज्युमर्सहरूलाई जुन रुरल क्षेत्रमा बसेका जुन हाम्रो पपुलेसनहरूलाई है त खासै यसमा केही कुरा छैन ते ग हम यहाँ लेखन सकता एट इन्क्लूड्स हाई तलूड्स बिजनेस मैन हई दिजनेस मैन डीलिंग डीलिंग विथ द प्रोडक्ट्स प्रोडक्ट्स मेनली मेनली नीडेड बाई द by the local population either. They may be producing producing goods themselves themselves or acting either or एक्टिङ एज मिडल म्यान है त यो कुराहरू भयो त्यसपछि अर्को हाम्रो नम्बर फोरमा चाहिँ लास्टमा ट्रिबल एन्टरप्रेनरसिप है त जुन चाहिँ हाम्रो विशेष गरी चाहिँ एउटा हाम्रो प्रियोडुमिनेन्टली जुन हाम्रो काम गर्ने भयो है त हेरौँ त्यसमा ट्रिबल एन्टरप्रेनरसिप एन्टरप्रेनरसिप এইবোৰ কিলংগিং হ'ল হেৰি বিচ টু যাইবল এণ্ট্ৰি এণ্টাৰপ্ৰেনচিপং বিলং টু দূপৰেট হু অপৰেট পি প্ৰিডোমিনেণ্টলি হে দ डो कुओपरेट प्रिडोन्टली प्रिडोमिनेन्टली इन ट्रिबल भिलेज है त उनीहरूको चाहिँ मेन सोर्स भनेको चाहिँ अब त्यही नै रहेको छ है त दियर सोर्स अफ ओरिजिन ओरिजिन इज ट्रिबल कम्युनिटी यति कुरा भयो है त अब यसमा चाहिँ जुन हाम्रो ट्रिबल ट्रिबल भनेको चाहिँ कसै कसैलाई थाहा नपो सकिन्छ यो भनेर चाहिँ हाम्रो आदिवासी हुन् है आदिवासी भने चाहिँ को हो भन्दा जस्तै पहिल्यैदेखिबाट चाहिँ उनीहरू त्यही ठाउँमा जन्मेका मानिसहरू त्यही ठाउँमा रहिरहेका मानिसहरू है त न कि एक ठाउँबाट अर्को ठाउँबाट चाहिँ सरेर आएको जुन बास भनौँ न हाम्रो यसरी ठाउँ चेन्ज गरेर आएको चाहिँ मान्छेहरू होइन उनीहरूको रियल जुन जन्मस्थल नै त्यही नै रहेको हुन्छ जुन आदिवासीहरूले चाहिँ जुन मेन उनीहरू उत्पादन गर्ने प्रोडक्ट नै प्रोडक्टहरू हुन्छन् जुनहरूले हो उनीहरूको नै मेन नै सोर्स अफ इन्कम भनेको उनीहरूले उत्पादन गर्ने वस्तु रहेको छ है त ती कुराहरू भयो र अब अर्को कुरा चाहिँ हामीलाई एक्जाममा सोध्न सक्ने भनेको जस्तै सिग्निफिकेन्स अफ द रुरल इन्टरप्रेनरसिप है त रुरल इन्टरप्रिनरसिपको चाहिँ सिग्निफिकेन्स यसको रुरल इन्टरप्रेनरसिपको चाहिँ इम्पोर्टेन्स अथवा सिग्निफिकेन्स किन रहेको छ भन्दा जस्तै हामीलाई थाहा था नै छ धेरै व्यक्तिहरू चाहिँ यसरी बेरोजगारी भएर बस्नु पर्दा त्यस्तो बस अवस्थामा चाहिँ एउटा रोजगारीको अवसरहरू सिर्जना गर्ने जसलाई हामीले इम्प्लोइमेन्ट जेनेरेसन भन्छौँ र रोजगारीको अवसरहरू सिर्जना मात्र नगरेर चाहिँ एउटा इन्कम सोर्सहरू हुन्छ नि जस्तै आम्दानीको स्रोतहरू चाहिँ एउटा निर्माण गर्ने भनेर बुझ्न सक्छौँ त्यसै गरी एउटा जुन आफू बस्ने एरिया भए पनि एउटा त्यो रिजनल एरियामा भए पनि एउटा त्यसको चाहिँ विकास गर्ने जसलाई चाहिँ अब धेरै विकास गर्न नसके पनि एउटा ब्यालेन्समा जति विकास हुनुपर्ने हो त्यतिसम्म चाहिँ विकास गर्ने है र त्यसै गरी आफ्नोमा आफ्नो जुन पनि एरियामा रहेका कल्चरहरू हुन्छ रहनसहनहरू हुन्छ त्यसलाई चाहिँ एउटा प्रमोसन गर्ने भयो त्यसै गरी चाहिँ एउटा Uh, जुन इन्भाइरोमेन्ट नि फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएसन गर्नको लागि चाहिँ हाम्रो रुरल इन्टरप्रेनरसिप चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ त्यसै गरी जुन हामीसँग अभाइलेबल रहेको जुन क्यापिटलहरू चाहिँ आइडल रहेका छन् भनेदेखि त्यो आइडल रहेका जुन क्यापिटलहरूलाई चाहिँ युटिलाइजेसन गर्ने गर्नको लागि पनि हाम्रो जुन सिग्निफिकेन्स अफ द रुरल इन्टरप्रेनरसिप रहेको छ र त्यसै गरी जुन हामीसँग अभाइलेबल भएका लोकल रिसोर्सेसहरू हुन्छ है त्यो लोकल रिसोर्सेसहरूलाई पनि युटिलाइजेसन गर्नको लागि पनि हाम्रो रुरल एन्टरप्रेनरसिपको चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ र पोइन्ट्सहरू हेरौँ है त यसमा हाम्रो जस्तै यहाँ छ सिग्निफिकेन्स सिग्निफिकेन्स अफ रुरल एन्टरप्रेनरसिप है त एन्ट्रेप्रेनरसिप सिग्निफिकेन्स अफ एन्टरप्रेनरसिप जस्तै अब सिग्निफिकेन्स भन्ने बित्तिकै अब अघि नै हामीले फर्स्टमै भनिसक्यो क्लास स्टार्ट हुने बेला जुन भनेको हाम्रो महत्त्व अर्थात् इम्पोर्टेन्स भनेर चाहिँ हामी बुझ्न सक्छौँ यसलाई इम्पोर्टेन्स है त यो जुन हाम्रो रुरल इन्टरप्रेनरसिपहरूको चाहिँ विकास हुन चाहिँ किन आवश्यकता छ त भन्दा जस्तै यसको चाहिँ हामीले डिलिङ गर्दैन है गो। किनभने यो नर्मल कुरा छ हजुरहरूले डिलिङ गर्न सक्नुहुनेछ जा। जसमा चाहिँ नम्बर वानमा सुरुमा हाम्रो इम्प्लोइमेन्ट एउटा रोजगारीको अवसरहरू सिर्जना गर्नको लागि इम्प्लोइमेन्ट जेनेरेसन भनेर बुझ्छौँ र त्यसपछि अर्को चाहिँ हाम्रो इन्कम आम्दानी क्रिएसन गर्नको लागि इन्कम जेनेरेसन भन्छौँ त्यसपछि अर्को छ हाम्रो ब्यालेन्स रिजनल डेभलपमेन्ट ब्यालेन्स्ड डेभलपमेन्ट अथवा ब्यालेन्स रिजनल भनौँ न रिजनल डेभलपमेन्ट र त्यसपछि चाहिँ अर्को हाम्रो प्रमोसन अफ द कल्चर है त प्रमोसन अफ कल्चर त्यसपछि अर्को चाहिँ हाम्रो रिडक्सन अफ द रुरल उर्बन माइग्रेसन है त बसाइसराईहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि जस्तै किन भन्दाखेरि नर्मली मान्छेहरूलाई चाहिँ अब एउटा डेभलप एरिया सेवा सुविधा हुने क्षेत्रमा बस्न मन लाग्छ नि त हो त्यस्तो अवस्थामा चाहिँ अब त्यही रुरल एरियालाई नै विकसित गर्दै जाँदाखेरि यसरी सराई कम हुन्छ नि त है त रिडक्सन भनेको चाहिँ घटाउनु कमी लिएर आउनु डिक्रिज भनेर बुझ्न सकिन्छ है त रिडक्सन अफ रुरल उर्बन माइग्रेसन माइग्रेसन भनेको हाम्रो यो बसाइ सराईको कुरा आउँछ है त त्यसपछि अर्को स्थानान्तरण भनिन्छ अब अर्को चाहिँ हाम्रो इन्भाइरोमेन्ट फ्रेन्डली है त इन्भाइरोमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट फ्रेन्डली त्यसपछि अर्को चाहिँ हाम्रो युटिलाइजेसन अफ द आइडियल क्यापिटल आइडियल भन्ने बित्तिकै हामीलाई थाहा छ जसलाई चाहिँ हामीले कन्ज्युम नगरिकन चाहिँ एउटा जस्ट रहेको छ यतिकै है त्यो कुरा भयो जस्तै युटिलाइजेसन है त युटिलाइजेसन युटिलाइजेसन अफ आइडल क्यापिटल त्यसपछि अर्को चाहिँ हाम्रो युटिलाइजेसन अफ द लोकल रिसोर्सेस है त युटिलाइजेसन अफ Local resources. Local resources लोकल रिसोर्सेस लोकल रिसोर्सेस भनेपछि हामीसँग त्यही क्षेत्रमा अभाइलेबल हुने जुन हाम्रो स्रोत र साधन भनेर बुझ्न सक्छौँ ती अभाइलेबल भएका लोकल रिसोर्सेसहरूलाई चाहिँ युटिलाइजेसन गरेर गर्ने मौका पाइन्छ न कि त्यो रिसोर्सेसहरू हामीलाई युटिलाइज गरेन भनेदेखि त्यो त्यतिकै खेर जान्छ नि त यसरी त्यसलाई खेर जान दिनुभन्दा पनि त्यसलाई चाहिँ सही ठाउँमा त्यसलाई चाहिँ राम्रोसँग उपयुक्त ढङ्गबाट युज गरेर चाहिँ त्यसबाट चाहिँ हामीले एउटा प्रोडक्टिभिटी क्रिएट गर्ने है त प्रोडक्टिभिटी क्रिएट गरेर एउटा त्यसबाट चाहिँ इन्कम अर्थात् नाफा चाहिँ कमाउन सक्छौँ भन्ने कुरा भयो है त यो कुराहरू लेख्नुपर्ने हुन्छ र त्योभन्दा अगाडि अर्को हाम्रो पोइन्ट लेख्यौँ जस्तै हाम्रो प्रब्लम प्रब्लम अफ द रुरल इन्टरप्रेनरसिप यो पनि इम्पोर्टेन्ट नै रहेको छ है त जुन हाम्रो रुरल इन्टरप्रेनरसिप भन्ने बित्तिकै चाहिँ अब यसरी हामीले नर्मली त भन्यो है रुरल इन्टरप्रेनरसिपहरू हामीले यसरी रुरल एरियाहरूमा चाहिँ डेभलप गर्नुपर्छ भन्यौँ तर यसरी रुरल इन्टरप्रेनरसिपहरू खडा गर्नुपर्दा डेभलप गर्ने बेलामा हामीले फेसेस गर्नुपर्ने समस्याहरू अर्थात् हाम्रो प्रब्लम अफ द रुरल इन्टरप्रेनरसिपहरू के के हुन्छ भन्दा जस्तै हामीलाई थाहा छ हामीसँग प्रोपर अथवा हामीसँग सफिसियन्ट क्यापिटलहरू नहुन सकिन्छ जसलाई हामीले फाइनेन्स भन्छौँ जसलाई हामीले फाइनेन्सियल प्रब्लम पनि भन्छौँ त्यसै गरी हामीले आवश्यकता पर्ने जुन जति पनि प्रविधिहरू हुन्छ त्यो प्रविधिहरूलाई पनि कसरी चाहिँ युज गर्ने अथवा त्यो प्रविधिहरू नै अभाइलेबल नहुँदाखेरि त्यो पनि एउटा हाम्रो समस्या रहेको छ त्यसै गरी चाहिँ हामीमा जति पनि हुनुपर्ने अवेरनेसहरू हुन्छ नि हो त्यो अवेरनेसहरू नहुँदाखेरि त्यसै गरी हामीमा चाहिँ जुन इम्प्लोइहरूलाई त अब काम गरे बापत तिनीहरूलाई स्यालेरी त दिनु पऱ्यो हो यसरी चाहिँ स्यालेरी दिनुपर्ने समस्या रहेको छ अब हुन त इम्प्लोइहरूले चाहिँ फ्रीमा त काम त गरिदिँदैन नि त त्यो कुराहरू भयो त्यसै गरी चाहिँ हाम्रो अर्को छ इन्फ्रास्ट्रक्चर इन्फ्रास्ट्रक्चर फेसिलिटी इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै चाहिँ हाम्रो जुन विकासहरू के के को विकास भन्दा यातायात सञ्चार स्वास्थ्य है विकासका पूर्वाधारहरू है त जसलाई भनिन्छ हामीले विकासका पूर्वाधारहरू अथवा इन्फ्रास्ट्रक्चर जुन इन्फ्रास्ट्रक्चरहरूको चाहिँ विकास जा हुन चाहिँ एकदमै आवश्यकता रहेको छ जस अन्तर्गत जस्तै हामीलाई थाहा छ कम्युनिकेसन पर्ने भइहाल्यो यातायात सञ्चार इत्यादि ती कुराहरू सबै भइहाल्यो र त्यसपछि अर्को भनेको चाहिँ अब लो रिस्क बियरिङ क्यापासिटी अर्थात् अब धेरै लस भइहाल्यो भनेदेखि अथवा अन्य कुनै पनि रिक्सहरू हुन्छ ती रिक्सहरूलाई चाहिँ बियर गर्ने जुन क्यापेसिटीहरू हुन्छन् हो त्यो क्यापेसिटीहरू चाहिँ एकदमै कम हुने गर्दछ जुन हाम्रो रुरल एरियामा अथवा रुरल भिलेज एरियाहरूमा बस्ने जुन हाम्रो पिपुलहरूको अथवा पपुलेसनहरूको र त्यसै गरी जुन रुरल एरियामा वस्तु त उत्पादन गर्यो तर अथवा नयाँ प्रडक्टहरूको चाहिँ इन्ट्रोडक्सन चाहिँ गर्न त गऱ्यो तर त्यहाँ रहने व्यक्तिहरूको जुन पर्चेजिङ पावर हुन्छ नि हो उनीहरूको चाहिँ पर्सेजिङ पावर खरिद गर्न सक्ने क्षमता नै यदि लो छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ जुन हाम्रो रुरल इन्टरप्रेनरसिप खडा गर्न चाहिँ एकदमै प्रब्लमको रूपमा चाहिँ रहेको छ र त्यसै गरी अर्को आउँछ हाम्रो प्रतिस्पर्धा दा अर्थात् हाम्रो कम्पिटिसनको कुरा आउँछ है त यसको बारेमा हामी पोइन्टहरू लेखिहालौँ त यसमा प्रब्लम्स अफ रुरल एन्टरप्रेनरसिप जस अन्तर्गत चाहिँ जस्तै अब हाम्रो के के पर्ला त फाइनेन्सियल प्रब्लम अब फाइनेन्सियल भन्ने बित्तिकै हाम्रो फाइनेन्स भन्ने बित्तिकै अथवा क्यापिटल भन्ने बित्तिकै हामीले नर्मली त यहाँ बुझ्नुपर्ने भनेको हाम्रो मनीसँग रिलेटेडको कुरा आउँछ है त त्यसपछि अर्को हाम्रो के छ त जस्तै ल्याक अफ द टेक्नोलोजिकल नो हाउ भन्ने कुरा भयो है त ल्याक अफ टेक्नोलोजिकल नोहाउ। हाउ है गरी अब हाम्रो सर्गु ल्याक अफ ल्याक अफ अवेरनेस है ल्याक अफ को कुरा आउँछ यसमा है त गरी हाम्रो पोन टु स्यालेरी इम्प्लोइड इडको कुरा स्यालेड ोमेन्ट अथवा इम्प्लोइड त्यसपछि पोर इन्फ्रास्ट्रक्चर फेसिलिटिस त्यसपछि हाम्रो लो रिक्स बियरिङ क्यापेसिटी छ है त लो रिस्क बियरिङ क्यापेसिटी त्यसपछि अर्को चाहिँ हाम्रो कम्पिटिसन कम्पिटिसन यी कुराहरू आउने भयो है त र यसरी हेर्दाखेरि चाहिँ हाम्रो रुरल इन्टरप्रेनरसिपमा है त रुरल इन्टरप्रेनरसिपमा चाहिँ हुनसक्ने समस्याहरू फेसेस गर्न सक्ने समस्याहरू यो कुराहरू भयो सामान्यतया यसमा खासै केही त छैन हामीहरूले नर्मली नै यसलाई डिलिङ गर्न सक्छौँ अब त्यही पनि अब हल्का केही चाहिँ हामी कुरा गर्नेछौँ है त र यसपछि हाम्रो जुन रुरल एन्टरप्रेनरसिपलाई असर गर्ने जुन फ्याक्टरहरूको बारेमा पनि पढ्न बाँकी छ त्यसपछि चाहिँ हाम्रो नेक्स्ट क्लासमा चाहिँ टुरिज्म एन्टरप्रेनरसिप पढौँला त्यसपछि हाम्रो अब यस च्याप्टरबाट चाहिँ भनौँ न जुन हाम्रो सबै लगभग कन्सेप्टहरू चाहिँ कभर भइन्छ र त्यसपछि नेक्स्ट क्लासमा हामी अर्को नेक्स्ट पार्ट पढिसकेपछि हामी च्याप्टर फोर जुन हाम्रो इन्टरप्रेनरसिप कम्पिटेन्सी डेभलपमेन्ट जसलाई हामीले इसिडी पनि भन्छौँ है त सर्टकटमा त्यसको बारेमा पढि नै हाल्छ र अब नर्मली हजुरहरूले बुझ्नु नै भयो होला यसमा खासै केही पनि छैन नर्मली यसमा जस्तै एउटा इम्प्लोइमेन्ट जेनेरेसन अब रुरल इन्टरप्रेनरसिप किन महत्त्व छ भन्दा चाहिँ हामीले बेरोजगारी भएका व्यक्तिहरूलाई एउटा रोजगारको अवसर सृजना गरेर उनीहरूको चाहिँ आर्थिक अवस्था सुधार गर्नको लागि चाहिँ हेल्प गर्नको लागि पनि जुन हाम्रो रुरल इन्टरप्रेनरसिपको चाहिँ सिग्निफिकेन्स अथवा इम्पोर्टेन्ट चाहिँ रहेको छ र अर्को इन्कम जेनेरेसन यसरी रुरल इन्टरप्रेनरसिप भन्ने बित्तिकै चाहिँ हामीले नयाँ नौय नयाँ जस्तै हामीले एउटा अर्गनाइजेसन खडा गर्ने भन्छौँ त्यो अर्गनाइजेसनले पनि एउटा व्यावसायिक रूपमा काम गरेर पनि त्यसले नाफा कमाएर चाहिँ एउटा इन्कम चाहिँ आय चाहिँ जेनेरेट गर्न सकिन्छ भन्ने कुरा भयो त्यसै गरी ब्यालेन्स रिजनल डेभलपमेन्ट भन्ने बित्तिकै जुन बस आफू बस्ने एरियाहरूलाई चाहिँ सकेसम्म चाहिँ सकभर ब्यालेन्ससम्म जति सक्छ त्यतिसम्म चाहिँ उनीहरूले एउटा डेभलपमेन्ट गर्ने भन्ने कुरा आयो त्यसै गरी हाम्रो प्रमोसन अफ कल्चर है त कल्चरहरूको चाहिँ प्रमोसन गर्ने भन्ने कुरा आउँछ त्यसै गरी हाम्रो अर्को छ रिडक्सन अफ द रुरल उर्बन माइग्रेसन यसरी चाहिँ बक्सासरायहरूमा चाहिँ कम लिएर आउने है र त्यहीँ रहेका व्यक्तिहरूलाई चाहिँ त्यहीँ बसेर चाहिँ एउटा प त्यहीँ बस्नको लागि उत्प्रेरित गर्ने र उनीहरूलाई आवश्यक पर्ने फेसिलिटीहरू अभाइलेबल गराउने र इन्भाइरोमेन्ट फ्रेन्डलीको कुरा आउँछ र त्यसपछि हाम्रो युटिलाइजेसन अफ द आइडियल क्यापेसिटी क्यापिटल अभाइलेबल रहेको क्यापिटलहरूलाई चाहिँ त्यसै चाहिँ अब स्थिर रहन नदिएर चाहिँ त्यसलाई युटिलाइजेसन गर्ने भन्ने कुरा आउँछ त्यसलाई युटिलाइज गरेर चाहिँ एउटा प्रोडक्टिभिटी क्रिएसन गर्ने भन्ने कुरा आयो त्यसपछि युटिलाइजेसन अफ द लोकल रिसोर्सेसको कुरा आउँछ अब सँगै अभाइलेबल भएका जुन लोकल रिसोर्सेसहरूको चाहिँ युटिलाइजेसन गर्ने भन्ने कुरा आउँछ त्यसै गरी प्रब्लम अफ द रुरल इन्टरप्रेनरसिप फाइनेन्सियल प्रब्लम त्यसै गरी हाम्रो फाइनेन्सियल प्रब्लम भन्ने बित्तिकै चाहिँ ल्याक अफ द क्यापिटल भनेर पनि बुझ्न सक्छौँ यसलाई हामीले ल्याक अफ क्यापिटल पनि भन्न सक्छौँ अथवा त्यसै गरी हामीलाई जुन यो एन्टरप्रेनरसिप एउटा खडा गर्नको लागि आवश्यक पनि क्यापिटलहरूलाई चाहिँ जुन फाइनेन्स गर्ने जुन कम्पनी जस्तै ब्याङ्क एन्ड फाइनेन्स इन्स्टिट्युसनहरू हुन्छ हो त्यसको चाहिँ अभावका कारणले गर्दाखेरि अथवा हाई इन्ट्रेस्ट रेटहरू लिन्छ नि त उनीहरूलाई लोन दिएको बापत हो ती पनि समस्याको रूपमा रहेको छ त्यसै गरी ल्याक अफ द टेक्नोलोजिकल है त टेक्नोलोजिकल नो हाउ त्यसै गरी ल्याक अफ अवेरनेस त्यसै गरी प्रोन टु स्यालेरी इम्प्लोइमेन्ट त्यसै गरी पोर इन्फ्रास्ट्रक्चर फेसिलिटी र त्यसै गरी लो रिस्क बियरिङ क्यापेसिटी त्यसै गरी कम्पिटिसन इत्यादिको कुरा आउने गर्दछ यो पनि हाम्रो इम्पोर्टेन्ट भित्र पर्ने भयो र अर्को भनेको हाम्रो फ्याक्टर अफेक्टिङ द रुरल इन्टरप्रेनरसिपको बारेमा हामी यहाँ हेरि नै हाल्छौँ है त के के छ हेरौँ है त हाम्रो यसमा फ्याक्टर्स फ्याक्टर्स अफेक्टिङ फ्याक्टर्स अफेक्टिङ रुरल इन्टरप्रेनरसिप रुरल इन्टरप्रेनरसिप अब कस्तो कस्तो फ्याक्टर होला त जसले चाहिँ अब रुरल इन्टरप्रेनरसिपलाई चाहिँ अब असर गर्ने गर्दछ कर जस्तै अब हाम्रो रुरल इकोनोमीहरू चाहिँ डेभलप हुनको लागि चाहिँ रुरल को डेभलपमेन्ट हुनु चाहिँ एकदमै आवश्यकता रहेको छ जसमा चाहिँ अब जस्तै के के को फ्याक्टर्सहरू होला भन्दा जस्तै फ्याक्टर्स अफेक्टिङ रुरल इन्टरप्रेनरसिपमा चाहिँ जस्तै हाम्रो सुरमा भनेको अभाइलेबिलिटी अफ द क्यापिटल है क्यापिटल भनेपछि अब हामीलाई थाहा नै छ यो भनेको मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो जसलाई चाहिँ इन्टरप्रेनरसिप चाहिँ डेभलपमेन्ट गर्नको लागि त्यो पनि रुरल एरियामा एकदमै सहायता पुर्याउने गर्दछ यदि यस्तो क्यापिटलहरू अर्थात् पुँजीको चाहिँ अभाइलेबिलिटी नभएको खण्डमा चाहिँ इन्टरप्रेनरसिपहरू चाहिँ खडा गर्न चाहिँ सकिन्न भन्ने कुरा रह्यो इजी अभाइलेबिलिटी अफ द सर्ट एज वेल एज द लङ टर्म क्यापिटल जसले चाहिँ एन्टरप्रेनरल एन्टरप्रेनरसिप खडा गर्न सहयोग गर्ने भयो है त यो पनि हाम्रो एउटा फ्याक्टरको रूपमा रहेको छ अभाइलेबिलिटी है त अभाइलेबिलिटी अफ क्यापिटल अफ क्यापिटल त्यसै गरी अर्को छ हाम्रो अभाइलेबिलिटी अफ द र म्याटेरियल अब हामीले यसरी एउटा सानो भए पनि एउटा उद्योग वाणिज्यहरू नै एउटा एउटा संस्था नै खोल्ने भइसकेपछि हामीलाई त क्यापिटल चाहियो त्यसै गरी हामीलाई र मेटेरियलहरू चाहियो कच्चा पदार्थहरू चाहियो त्यसै गरी हाम्रो कुनै पनि अब हाम्रो इन्स्टिट्युसनल सपोर्टहरू चाहियो जस्तै अब हाम्रो इन्स्टिट्युसनल सपोर्ट अन्तर्गत हाम्रो इक्जाम्पलको रूपमा गभर्मेन्टले सहयोग गर्ने भयो त्यसै गरी हाम्रो नन गभर्मेन्टल इन्स्टिट्युसनहरूले सहयोग गर्नेको कुरा आयो विभिन्न कुराहरूमा चाहिँ सहयोग गर्ने जस्तै रुरल एरियालाई चाहिँ विशेष प्रायोरिटी दिएर चाहिँ विभिन्न प्रकारका इन्सेन्टिभ सब्सिडीहरू त्यसै गरी अन्य कुनै फेसिलिटिजहरू कन्सेसनहरू दिनु चाहिँ यसको चाहिँ एक्जाम्पलको रूपमा चाहिँ रहेको छ जुन हाम्रो इन्स्टिट्युसनल सपोर्ट जसमा चाहिँ हाम्रो गभर्मेन्ट अथवा सरकारी अथवा हाम्रो गैर सरकारी तिनीहरूले चाहिँ दिने एउटा सहयोग अथवा एउटा कन्ट्रिब्युसनको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ इन्स्टिट्युसनल सपोर्ट है त त्यसै गरी अर्को चाहिँ हाम्रो ट्रेनिङ एन्ड द एजुकेसनको कुरा आउँछ है त ट्रेनिङ एन्ड एजुकेसन ट्रेनिङ एन्ड एजुकेसन अर्थात् के हुन्छ भन्दाखेरि चाहिँ रुरल इन्टरप्रेनरसिप खडा गर्नको लागि पनि त्यहाँ चाहिँ जुन रहेका व्यक्तिहरू जसले चाहिँ रुरल इन्टरप्रेनरसिप खडा गर्नुपर्ने दायित्व रहेका हुन्छन् त्यो व्यक्तिहरूसँग चाहिँ आवश्यक पर्ने तालिम र शिक्षा पनि हुन एकदम आवश्यकता रहेको छ जुन आवश्यक रहेका जुन तालिम र शिक्षाले चाहिँ जुन हाम्रो इन्टरप्रेनरअल डेभलप गर्ने चाहिँ एउटा स्किल चाहिँ क्रिएसन चाहिँ गर्ने गर्दछ जस्तै एजुकेसनहरू चाहिँ हाम्रो कुनै पनि स्कुल अथवा कुनै पनि कलेजहरूमा चाहिँ लिन सक्छौँ र यसरी चाहिँ त्यो एजुकेसन अथवा जुन हाम्रो स्किल्स अथवा नलेजको आधारमा चाहिँ यसरी इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्नको लागि सहयोग त पुग्ने नै पुग्ने नै भइहाल्यो है त त्यसपछि अर्को चाहिँ हाम्रो पब्लिक अवेरनेस पब्लिक अवेरनेस हुनु एकदम आवश्यकता रहेको छ इच एन्ड इन्डिभिजुअल चाहिँ अवेरनेस हुन चाहिँ एकदमै आवश्यकता रहेको छ है त त्यसै गरी हाम्रो चाहिँ यहाँ इन्फ्रास्ट्रक्चर फेसिलिटिजको चाहिँ डेभलपमेन्ट है त

अब हाम्रो लगभग यति नै रहेको छ इन्फ्रास्ट्रक्चर फेसिलिटी भन्ने बित्तिकै हामीलाई थाहा नै छ नि इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै विकासका पूर्वधाराहरूको चाहिँ विकास जस अन्तर्गत चाहिँ शिक्षा स्वास्थ्य सञ्चार रोजगार अर्थात् हाम्रो इम्प्लोइमेन्ट कम्युनिकेसन है जस्तै त्यसै गरी हाम्रो यातायात इत्यादि त पर्ने नै भइहाल्यो हो ती सबैको चाहिँ विकास हुन चाहिँ एकदमै आवश्यकता रहेको छ जुन हाम्रो रुरल इन्टरप्रेनरसिप डेभलपमेन्टको लागि है त र अब लगभग हाम्रो यति नै रहेको छ यो जुन हाम्रो इन्टरप्रेनरल रुरल इन्टरप्रेनरसिप अन्तर्गत यसको चाहिँ जुन कन्सेप्टहरू चाहिँ मजाले पढ्नु होला यसमा यससँग जुन यस कन्सेप्टसँग जुन हाम्रो रुरल इन्टरप्रेनरसिपको चाहिँ कन्सेप्टसँग सम्बन्धित कुनै पनि क्वेसन चाहिँ हाम्रो एक्जाममा आउन सकिन्छ त्यसलाई चाहिँ मजाले पढ्नु होला गाह्रो छैन सजिलै छ सामान्य हामीले एउटा जुन डिलिङ त गर्न नै सक्छौँ है त एउटा थ्योरिटिकल सब्जेक्ट रहेको छ यो रुरल इन्टरप्रेनरसिप जसमा चाहिँ हामीले हेऱ्यौँ टाइप्स अफ द रुरल इन्टरप्रेनरसिप जसमा हाम्रो फार्म इन्टरप्रेनरसिप आर्टिसियन एन्टरप्रेनरसिप मर्केन्ट्स एन्ड ट्रेडर्स त्यसै गरी हाम्रो ट्रिबल एन्टरप्रेनरसिप रहेको छ है त त्यसै गरी सिग्निफिकेन्स अफ द रुरल एन्टरप्रेनरसिप अथवा यसको इम्पोर्टेन्सहरू भइहाल्यो त्यसै गरी प्रब्लम अफ द रुरल इन्टरप्रेनरसिप त्यसै गरी फ्याक्टर्स अफेक्टिभ रुरल इन्टरप्रेनरसिप इत्यादि कुराहरू भयो यसलाई मजाले रिभिजन गर्नु होला र अब हामी यो जुन च्याप्टर थ्रीको चाहिँ पार्ट थ्रीमा चाहिँ हामी टुरिज्म इन्टरप्रेनरसिपको बारेमा चाहिँ हामी चर्चा गर्न जाँदैछौँ है त र आजलाई हामी यति नै गरौँ यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त